दुईटा बल्ब छ भन्नु भयो नि हजुर औषधिहरु अहिले चाहिँ किन्ने केही अप्ठ्यारो त छैन के छ तपाईहरु अहिले जस्तै अहिले गर्न 8800 रुपैयाँ हजुर कभर छ अब गाडीको खर्च कति हुन्छ हेरेर सर हामी हेरेर हैन सामाजिक सञ्जालबाटै नै हाम्रो समाजसेवी दाई हुनुहुन्छ साथी हुनुहुन्छ प्यारो कुङ्गा शेर्खाजीले चाहिँ मैले जानकारी गराए र विभिन्न अनि त्यस्तै गरी हाम्रो देवराज दाई अनि त्यसपछि विमल दाई त्यस्तै गरी सुरेश श्रेष्ठ खर्चको अभावले नि तपाईहरु यहाँ बस्नु भएको कि कस्तो होटेलको अनि जाने गाडी दुइटा गरिरहेछ अनि अस्ति उहाँले पनि हामीलाई आएर हाम्रो टिमलाई पनि सहयोग गर्नुभएको थियो होइन हाम्रो टिम नेपाल भन्ने चाहिँ एउटा संस्था हो यसले चाहिँ अहिलेसम्म हामीले खानासाना खुवाइरहेछौँ उपचार पनि गराइरहेछौँ हामी सक्ने गर्ने अरू हामीमा एउटा माध्यम मात्र हो जस्तै कसैले दिनुहुन्छ हामीले ल्याएर जस्ताको जस्तै दिने मात्र हो दुईवटा बल्ब छ भन्नुभयो नि औषधिहरू अहिले चाहिँ किन्ने केही अप्ठ्यारो त छैन के छ तपाईँहरू अहिले जस्तै अहिले गयो भने अहिले टिकट काटेर अहिले निस्किहाल्ने हो कि के छ पोखराको है पोखरा म पनि पहिला पोखरामा डब्लुआरसी पढाए हो सपोर्ट फ्रम हङकङ लामा चुन्डे गुरुङ स्पोन्सर बाई जेफ्रिन काल्विन एन्ड ओलिभा होटेलको चाहिँ होटेलको हिसाबहरू के भन्नु भएको छ होटेलको हिसाब गर्न बाँकी छ के अरे हजुर अब अस्ति जाने भनेर हिसाब गरेको 6435 रुपियाँ थियो हजुर अनि हिजोको र आजको चार्ज बाँकी छ के अरे एकदिनको 400 रुपियाँ आइहाल्छ त ए अनि उहाँले र हामी अब के हुन्छ होइन त्यो गरेर हामी यो गरिदिन्छौँ यहाँदेखि टिकट चाहिँ कति लाग्छ त्यो बसपार गएर होइन हामी गएर काट्दैनौँ होइन उहाँहरूले बरु त्यो माइक्रोमा जानुहुन्छ केमा जानुहुन्छ माइक्रोमा टिकट काट्दैनौँ यो यो चाहिँ केमा लिने अब सामान होइन साधन भयो नै गरौँ है हजुर ठिक छ अब त्यसको लागि चाहिँ अब केही भनिदिनुहुन्छ कि होइन उहाँलाई नमस्कार मेरो नाम सूर्यबहादुर नेपाली हो म 24 वर्षको व्यक्ति हो ऊ मेरो श्रीमती अनि ऊ मेरो छोरा हो बाबु अहिले जन्मेको 2077 गते शनिबारको दिन हो अहिले आज पुस होइन पुस मङ्सिर 22-23 गते 24 गते आज ठ्याक्कै बाबु 6 महिना 1 हप्ता भयो त्यति बेलासम्म हामीलाई रोग पत्ता थिएन 4 महिनाको हुँदाखेरि हामीलाई रोग पत्ता लाग्यो हामी चाहिँ रोग किन यसरी यसो भयो बाबुलाई भनेर हामी डक्टर भाइरनाको जो बच्चाको डक्टर स्पेसलिस्ट हामी उहाँ गयौँ उसँग बुझ्यौँ उसले चाहिँ भन्नुभयो चाहिँ हामीलाई तपाईँको छोराको केस चाहिँ सिरियस छ बरु काठमाडौँमै गङ्गालाल हस्पिटलमा गएर देखाउनु भन्नुभएको थियो हामीलाई हजुर हामीले चाहिँ इको पनि गरौँ नभ्याता भन्ने उसमा अनि भिडियो एक्सरे पनि गऱ्यौँ हजुर अनि फेवासिटीमा पनि एकचोटि फेरि देखायौँ उसको केस चाहिँ सिरियसै रहेछ अनि भन्नुभयो कि उसलाई निमोनिया पनि छ उसलाई सानोबेटी त्यो मुटुमा पाल परेछ जन्मिने बेलामै त्यति बेला हामीलाई थाहा पनि भएन जन्मिने बेलामा डक्टरले पनि हामीलाई भन्नु भएन हामीले पनि ख्याल नगरे जस्तै भयो अहिले चाहिँ केस चाहिँ सिरियसै भएको छ हजुर अनि हामीले चाहिँ त्यो निमोनिया पनि छ भन्दाखेरि हामीले चाहिँ काठमाडौँमा आइयो एकचोटि काठमाडौँमा देखाम त्यहीँ सन्चो गरेर आउँला भनेर आइयो आएर अनि एक दिनमै फर्क्यौँ फर्केको कान्ति चिल्ड्रेन्स लिएर गएको अनि आइसियु छैन भन्नुभयो त्यहाँ आइसियु छैन भन्नुभयो हजुर आइसियु छैन भन्नुभयो अनि त्यो कोरोनाको चेक गरेको भए चाहिँ राख्नुहुन्थ्यो होला हजुर हामीसँग त्यस्तो चेक गरेको थिएन हजुर अनि त्यही भएर आइसियु छैन अरू ठाउँमा खोज्नु भन्नुभयो हामीले काठमाडौँमा फोन गरेर सोध्यौँ कि कहीँ छैन भन्नुभयो
I was in Nepal for a long time. दुई गते भर्ना गरेर तीन गते चाहिँ रिफर गरेर ल्याइयो अनि उसलाई अक्सिजन चाहिन्छ भनेर अक्सिजन पनि हामीले घरै ल्याएर राख्यो हजुर राखेको तपाईको चाहिँ घर चाहिँ कहाँ रे खास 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 कि नयापुल नयापुल हजुर ए के नाम भन्नु भयो सूर्य बहादुर नेपाली अनि हजुरको सरिता नेपाली अनि बाबुको नाम के राज नेपाली राज नेपाली ए त्यही त अब हामी त्यही त हामीलाई चाहिँ एउटा सामाजिक सञ्जालबाट आको है त्यो ममता दिदी हुनुहुन्छ उहाँले चाहिँ मेरो मैले रिफर गरेको उहाँले चाहिँ भन्नुभएको थियो अनि त्यसपछि त्यही हामीलाई चाहिँ खास मलाई चाहिँ यो बुझ्नु मात्रै के छ अवस्था भेट्नु होला एकचोटि भेट्दिनु होला मात्रै भनेको थियो मैले यस्तो अप्ठ्यारो स्थिति होला भन्ने भएन म पनि हामी पनि बिजी भयो अनि त्यसपछि उहाँले के भन्नुभएको थियो भने तपाईँहरू गएर चाहिँ एकचोटि भेट्दिनु होला बिरामीले भने म हिजो अस्ति नै आउँथेँ ब्लडको लागि खाना खुवाइरहेको अहिले फेरि म आज बिहानै न उहाँलाई पनि फोन गरेको थिएँ एकचोटि एकदम बिजी बिजी भयो त्यही त अब अप्ठ्यारो स्थिति रहेछ जस्तै उपचारको लागि औषधिहरू किन्नु पऱ्यो होइन पछिको लागि पनि आज एक दिन मात्रै भएन जस्तै त्यो गाह्रो छ भन्नुभयो अनि के छ अवस्था होइन अब यहीँ बसेर काठमाडौँमा त हामी सबैलाई थाहा छ यो सिस्टम दोषी छ होइन संस्कार दोषी छ जस्तै हामीले उपचार गर्न पोखराईमा गरिदिएको भए तपाईँलाई यहाँ आएर दुःख गर्नु पर्थेन होइन बाध्यता हो नि त यो त कठिनाइ दुःख छ होइन त्यसको लागि चाहिँ हामी अब केही सहयोग गर्छौँ होइन अब तपाईँहरूको यहाँ कति हुन्छ होइन होटलको त्यो अवस्था एकदम गाह्रो छ भनेर हामीले भनेको उहाँ आउनु भएको छ सर हाम्रो टिमले गरिरहेछ अनि अस्ति उहाँले पनि हामीलाई आएर हाम्रो टिमलाई पनि सहयोग गर्नुभएको थियो होइन हाम्रो टिम नेपाल भन्ने चाहिँ संस्था हो यो यसले चाहिँ अहिलेसम्म हामीले खाना साना खुवाइरहेछौँ उपचार पनि गराइरहेछौँ हामी सक्ने गर्ने हो अरू हामीमा एउटा माध्यम मात्रै हो जस्तै कसैले दिनुहुन्छ हामीले ल्याएर जस्ताको जस्तै दिने मात्रै हो त्यो माध्यम हो अनि अहिलेको लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ यहाँ कस्तो के हुन्छ कति छ त्यो बिल मागौँ होइन गएर कुरा गरौँ त्यो चाहिँ तिर्दिउँ अनि त्यसपछि चाहिँ हामी टिकट काटेर हजुरलाई पठाइदिन्छौँ र पछि उहाँ पुगेपछि पनि जानकारी गराउँ होला हामी पुग्यौँ भनेर त्यसपछि के गरौँ भने तपाईँको अप्ठ्यारो कहिले तिन गते भन्नुभएको छ तपाईँ कहिलेसम्म आउनुहुन्छ एकचोटि फेरि फोन गरेर आउनुहोस् फेरि काठमाडौँ आएर होइन बसेर कहाँ बस्ने के छ अप्ठ्यारो छ गाह्रो छ त्यो पनि छ पछि आउँदाखेरि चाहिँ हामी के कसो सकिन्छ होइन एकदमै हामीले फोटो भिडियो पनि हेरेको थियौँ हजुर बोल्नुभएको थियो कि के हो मैले एउटा पोस्ट पनि आएको थियो अनि भन्नुभएको थियो अनि पछि चाहिँ एकदमै दुःख लाग्यो किन भन्दाखेरि अब तपाईँहरू चाहिँ बिरामी भएको छ बाबु अब यस्तो बेला छ होइन कोरोनाको डर पनि छ होइन यताउता गर्नु पऱ्यो पोखराईमा भइदिएको भयो भन्ने कुरो हो पोखरामा नहुने भन्नुभयो कि के भन्नुभयो छैन अरे ए ठिक छ त्यसको लागि चाहिँ अब त्यहाँ के छ हामी गएर एकचोटि बुझौँ ए भनेपछि अहिले चाहिँ खर्चको अभावले नि तपाईँहरू यहाँ बस्नुभएको कि कस्तो तपाईँ त हिजो कि कहिले जाने भन्नुभएको अरे अस्ति पैसा तिर्ने होटलमा चाहिँ तिर्ने अवस्था नभएर बस्नुभएको हजुर होटलको अनि जाने गाह्रो हजुर ए दुइटै है हस् त्यसो भए हामी अहिले होटेलको कति पैसा बुझौँ अनि पैसा तिरेर त्यसपछि गाडीको पनि त्यो गरौँ न है हस् ए रेट एक दिनको 400 रुपियाँ हजुर 450 हजुर सिङ्गल प्लेट दुइटा प्लेट ए खाना साधारणतः 120 हजुर र खाना तपाईँ यहाँ कस्तो आइटम छ फेरि करेला साग होइन के अरे पापड के अरे आलु चाउलीको सब्जी के अरे दाल अहिले चाहिँ यी सब चाहिँ कति पैसा टोटल एकचोटि भनिदिनुहोस् न है तपाईँले अहिलेसम्मको चाहिँ हिसाब चाहिँ हामीले कति दिन भयो बस्नुभएको यहाँ 19 गते आउनु भएको हजुर आज 24 19 छ दिन ए हस् 24 होइन हजुर 24 हिसाब हुँदैन 23 हिसाब हुन्छ गर्नु त अब गर्नुपर्ने हामी 12 गते हामीले गर्नु मिल्छ हामीले 19, 20, 21, 22, 23 पाँच दिनको हिसाब हुन्छ हस् ल धन्यवाद त्यसको कति भएछ टोटल भन्नुहोस् है टोटल 8800 हो
Yes. नमस्कार, म मिन कुमार बोगटी, हाम्रो टिम नेपालको कोषाध्यक्ष अहिले चाहिँ हामी गंगालाल हस्पिटलको अपोजिट साइड होटलमा छौँ. एकजना हाम्रो दाइ हुनुहुन्छ, पोखरा निवासी. उहाँ चाहिँ अप्ठ्यारो भएर चाहिँ गाह्रो स्थिति भएर चाहिँ काठमाडौँमा उपचारको लागि सानो बाबुको लागि सामाजिक सञ्जालबाट हामीलाई ममता दिदीले चाहिँ दाङबाट हामीलाई हाम्रो टिमलाई जानकारी दिनुभयो र मैले चाहिँ सामाजिक सञ्जालबाटै नै हाम्रो समाजसेवी दाई हुनुहुन्छ, साथी हुनुहुन्छ प्यारो कुङ्गा शेर्खाजीलाई चाहिँ मैले जानकारी गराएँ र विभिन्न अनि त्यस्तै गरी हाम्रो देवराज दाई अनि त्यसरी विमल दाई त्यस्तै गरी सुरेश श्रेष्ठ लक्ष्मण धामी उमेश बोरा सुजन दाहाल अनि त्यस्तै गरी डी दाई अनि कविता पौडेल सुजन के अरे लगायत सबैजना हाम्रो टिम नेपालको भौतिक रूपमा सहयोग गर्ने सबैजनालाई चाहिँ मैले जानकारी गराएर यो जानकारी गराउँदाखेरि चाहिँ यसरी यसरी गरौँ भनेर चाहिँ उहाँहरू सबैजना चाहिँ अहिले व्यस्त हुनुहुन्छ र म चाहिँ व्यस्त हुँदा हुँदै पनि म चाहिँ केही कारणले गर्दा बाहिर थिएँ र बिहानै हिजै जानु भन्नुभएको थियो र हामी बाहिर भएको कारणले गर्दा चाहिँ मैले हाम्रो कुङ्ग शेर्पाजीलाई चाहिँ मैले जानकारी गराएँ र उहाँले चाहिँ यहाँको होटलको खर्चहरू जति पनि आएको छ उहाँहरू चाहिँ दुई दिन कति दिन भइसक्यो छ दिन भनेको जानु पर्ने भनेको अस्ति थियो होइन. अस्ति भन्नुभएको थियो मलाई मैले चाहिँ त्यही त्यस्तै सामाजिक कार्यले गर्दा अथवा केही गर्दा कारणले गर्दा र अप्ठ्यारो भयो र उहाँहरूको पनि केही डकुमेन्टहरू लिनुपर्ने भएकोले गर्दा उहाँ चाहिँ अलिकति जान असमर्थ हुनुभयो र अहिले आज चाहिँ हामीले यो आएर होटलको बसेको र खाएको र लगायत हामी भाडासम्मको तिरेर उहाँलाई पोखरा पठाउँदैछौँ र उहाँहरूको बाबुको चाहिँ मुटुमा भल्ब छ भन्नुभयो होइन. दुईवटा भल्ब छ भन्नुभएको छ र उहाँहरू चाहिँ एकदमै गाह्रो छ भनेर पोखराबाट चाहिँ रिफर गरिसकेपछि यहाँ आउनुभएको थियो र उहाँहरूको लागि चाहिँ अप्ठ्यारो एकदमै आर्थिक अभाव भएकोले गर्दा उहाँहरूको सहयोग गरिदिनु होला. कोही आउने दिनहरूमा पनि उपचारको लागि भन्दा पनि औषधि खर्च उपचार चाहिँ निशुल्क हुने भन्ने सम्भावना छ. हामी सबैजनाले पहल गरिरहेका छौँ, हाम्रो टिम नेपाल कुङ्ग शेर्पा त्यस्तै गरी उहाँ अशोकजी हुनुहुन्छ त्यस्तै गरी सबैजनाले चाहिँ हामी पहल गरिरहेका छौँ र हामी अहिले गङ्गालाल हस्पिटलमा पनि सम्पर्क छिर्नेछौँ केही बेरमा र यो चाहिँ सबै नेपालीले चाहिँ एउटा मानवता जोगाउने बेला आएको छ. सबैलाई अप्ठ्यारो छ, कठिनाइ छ, बावजुद पनि हामीले केही गर्नका लागि चाहिँ उहाँहरूलाई सहयोग गरेका छौँ. हाम्रो टिम नेपालको मार्फत चाहिँ कुङ्ग शेर्पाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु र अनि तपाईँ केही भन्न चाहनुहुन्छ भने त्यस्तै गरी छाया क्रिएसनले पनि हामीलाई पछि सहयोग गर्नुहुनेछ भनेर भन्नुभएको थियो. दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, छाया क्रिएसनलाई पनि त्यस्तै गरी कुङ्ग शेर्पाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँ सहयोग गर्ने सहयोगीदाता हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु. नमस्कार, म सबैलाई एकचोटि प्रणाम गर्छु. तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई ठुलो आश छ. अनि सबभन्दा पहिला मिलन सरलाई अनि के अरे कुङ्ग शेर्पा अनि अशोकजीलाई धेरै धेरै म नमन गर्न चाहन्छु. यो दाइहरूले हामीलाई धेरै सहयोग गर्नुभयो. म खुसी छु मेरो छोरा भोलिपर्सि के भयो भने म चिनाउने छु हाम्रो टिम नेपालहरूलाई. मेरो छोरा मेरो उस उहाँहरूको कारणले हुनुभएको हो भनेर म सबैलाई एकचोटि युज गर्छु. हस् धन्यवाद. अहिले चाहिँ हामी यो गङ्गालाल हस्पिटल नजिकै होटेलमा आएको छु. दाईको नाम के हो? सूर्यबहादुर दाई चाहिँ उहाँको बच्चा बिरामी भएर चाहिँ यता आउनुभएको रहेछ अनि हामीलाई चाहिँ मिलन कुमार सरले चाहिँ यसको बारेमा भन्नुभयो होइन. अलिक गाह्रो रहेछ होटेलको अब खर्चहरू यताउता गाडी भाडा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू यहाँ बसिरहनु भएको छ भनेर भनेर चाहिँ आज यहाँ मिलन कुमार सरसँगै हामी आएर चाहिँ अनि होटेलको अब
पैसा तिरिसक्यो हामीले टोटल 8,800 कभर रहेछ अब गाडीको खर्च कति हुन्छ हेरेर सर हामी हेरेर होइन तिरिदिन्छु अनि हामीले चाहिँ अब यस्तै दुःख परेको गाह्रो भएकोहरूलाई चाहिँ अब सहयोग गर्नु सकोस् भन्ने सोच लिएर नै अब ठाउँ ठाउँमा गरिरहेको छु अनि आज चाहिँ अब जस्तै उहाँहरूले गाह्रो परिरहेको छ त्यो टाइममा चाहिँ हामीले यसरी सहयोग गर्नु पायो अनि त्यसको लागि चाहिँ मलाई साह्रै खुसी लाग्यो अनि यसको चाहिँ अब थ्याङ्क यू चाहिँ हाम्रो मिनाल कुमार सरलाई र हाम्रो टिम नेपाललाई भन्न चाहन्छु किनकि उहाँहरूको कारणले गर्दाखेरि अहिले उहाँहरूलाई होइन होटेलको अब खर्च पनि भयो अनि अहिले उहाँहरू पोखरा पनि जानु पाउने भयो नि त त्यस कारणले हाम्रो टिम नेपाललाई धन्यवाद भन्न चाहन्छु दाइलाई पनि धेरै धेरै धन्यवाद अब होटेलको पेचै भइसक्यो अनि अब चाहिँ हामी उहाँहरूलाई पोखरा पठाउनुको लागि बस जाँदैछौँ ट्याक्सीमा अनि यहाँ ट्याक्सी ड्राइभरसँग हाम्रो अब मिलन कुमार सरले कुरा गर्दै हुनुहुन्छ अब चाहिँ हामी यहाँ बस पार्कमा आइपुग्यो अनि हामी यहाँ हाम्रो माइक्रोको ड्राइभर दाइहरूसँग कुरा गर्दैछु अब गाडीमा सिट कस्तो छ कति लाग्छ भनेर यहाँ हाम्रो मिलन कुमार सरले कुरा गर्दै हुनुहुन्छ अनि त्यसपछि चाहिँ हामी यहाँ काउन्टरमा पे गरेर अनि उहाँहरूलाई पोखरा पठाइदिन्छौँ अनि कस्तो लाग्यो तपाईँलाई अब होइन होटेलको पेहरू पनि सबै हामीले गरिदियो अब टिकट सिकट पनि सबै भयो जस्तो आज घर फर्किँदै हुनुहुन्छ पोखरा होइन अनि कस्तो लाग्यो तपाईँलाई केही भन्न चाहनुहुन्छ सहयोग गर्ने व्यक्तिहरूलाई मलाई धेरै खुसी लाग्छ अब सहयोगीदाताहरूले हामीलाई सहयोग गर्नु भइरहेछ धेरै सहयोग गर्नुभयो अशोक सरले पनि अनि मिलन शर्मा मिलन कुमार सरले पनि अनि तपाईँको कुङ्ग शर्मा शेर पनि हजुरले पनि धेरै सहयोग गर्नु मलाई धेरै खुसी छ हाम्रो स्थिति हेरेर तपाईँहरूले धेरै सहयोग गरिदिनु भयो त्यसरी हामी हस् ल त शुभयात्रा अनि तपाईँहरू राम्रोसँग जानुहोस् है हाम्रो टिम नेपाल सदैव होइन हामी सहयोग गर्ने छ तपाईँहरूलाई साथ सपोर्ट गर्ने छ तपाईँहरू धेरै धेरै धन्यवाद हाम्रो टिम नेपालको तर्फबाट हामी मार्फत चाहिँ सहयोग गर्न पायौँ यसको लागि सबैजना धेरै धेरै धन्यवाद हजुर गाईलाई सबैजना ल त शुभयात्रा